नमस्कार हिमालय टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत छ यो हो कार्यक्रम समय सन्दर्भ म जीवन खड्का आज श्री कृष्ण जन्माष्टमी यदा धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य अधर्मस तधात्मान सृजाम्यम् परिय साधुना विनासाय चुष्कृता धर्म संस्थापनार्थाय युगे, युगे जब जब यो पृथ्वीमा अधर्मीहरूको राज चल्दै जान्छ धर्महरू मासिँदै जान्छ तब तब धर्म स्थापनाका लागि म यो पृथ्वीमा विभिन्न स्वरूप लिएर आउनेछु भनेर भगवान् भन्नुहुन्छ र त्यही अनुसार आठौँ अवतारको रूपमा श्री कृष्णको जन्म मथुरामा मध्यरातमा जेलभित्र वासुदेव र देवकीको कोखबाट हुन्छ र त्यसैको एउटा सिलसिला स्वरूप उहाँले आफ्नै मामा कंसवध गर्नुहुन्छ त्यसपछि महाभारतको युद्धमा अर्जुनको सारथी बढेर धर्म स्थापनाको लागि उहाँ अगाडि बढ्नुहुन्छ आज हामी यिनै सेरोफेरो र रा, नेपालको राजनैतिक परिस्थितिमा यसको महत्त्व यिनै सेरोफेरोलाई जोड्ने प्रयत्न गर्छौँ हामी सबै स्टुडियोमा उपस्थित हुनुहुन्छ ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल यहाँलाई हार्दिक स्वागत छ हजुर नमस्ते धन्यवाद श्रीकृष्ण जन्माष्टमी हजुर कृष्ण लीलाको बारेमा यस्तो छ आज विशेष गरी भाद्र कृष्ण पक्षको अष्टमी तिथि होइन अनि यसमा एउटा के पनि सन्दर्भ छ भने कृष्ण पक्षको अष्टमी तिथिमा हुन त कृष्णलाई हामीले चञ्चले स्वभावको रूपमा पनि हेर्छौँ होइन हेऱ्यो भने हामीले कृष्णका होइन बाल्यकालमै उहाँको त्यो लिला अपरम्प पारेको देखियो त्यसपछि आएर मखन चोरेको जुन एउटा हामीले हेर्छौँ एउटा कथा हामी सुन्छौँ होइन यो बिचमा हेऱ्यो भने कृष्ण पक्षमा जन्मिँदाखेरि चाहिँ एउटा पक्षको हिसाबले पनि कृष्ण भनेको त कालो होइन शुक्ल भनेको सेतो हामी यहाँबाट पनि छुट्याउन सक्छौँ कि भगवान् कृष्णको अवस्था अथवा कृष्णको रूप कस्तो थियो भने चञ्चले रूप चञ्चल स्वरूप तर कृष्ण एउटा चाहिँ एउटा कुनै मानव नभएर उहाँ एउटा महापुरुष जसले चाहिँ कुनै एउटा सृष्टिको रूपमा चाहिँ उहाँ एउटा प्रकट्य भएर उहाँले एउटा धर्मको स्थापनाको लागि अथवा धर्म रक्षाको लागि तिमी चाहे त्यो ज्ञान होला चाहे त्यो भक्ति होला त्यहाँ अन्य कुनै कुराहरू होला त्यो कुराको लागि चाहिँ एउटा महापुरुषको मा, रूपमा उहाँको आ, यो धरतीमा प्रादुर्भाव भएको थियो त्यसलाई त्यसैको सम्झनाको स्वरूपमा आज भाद्र कृष्ण पक्षको अष्टमी त्यो पनि मध्यरातिमा श्रीकृष्णको बाल्यकाल नटखट हुनु चञ्चले हुनुमा त्यसो केही अर्थ छ अर्थ त पक्कै पनि हामीले ग्रह राशि र नक्षत्रको हिसाबमा जोड्यौँ भने पनि त त्यो हामी त कृष्ण पक्षलाई त हामी राम्रो मान्दैनौँ त अथवा कृष्ण पक्षमा जन्मिने बच्चाहरू चाहिँ चञ्चाली स्वभाव चञ्चाली स्वभाव त्यसमा पनि कृष्ण पक्षको पनि यो पञ्चमी तिथिसम्म विशेष गरी चन्द्रमाको एउटा चाहिँ स्वरूप अथवा चन्द्रमाको पावर बलियो हुन्छ त्यसमा मान्छे केही धैर्यता हुन्छ दृढता हुन्छ त्यो पञ्चमी भन्दा पछाडि यदि हामी बिस्तारै जाँदै जाँदै गर्छौँ पञ्चमी षष्ठी सप्तमी अष्टमी त्यसपछि आएर नवमी दशमी अनि औँसी आउँछ अब यो अष्टमी तिथिमा जन्मिनु भएको कारणले गर्दाखेरि पनि थोरै चञ्चलता हामी देख्न सक्यौँ पहिलो कुरा दोस्रो कुरा चाहिँ उहाँले आफ्नो लक्ष्यलाई पुरा गर्नको लागि कुनै व्यक्तिको सहारा लिनु पर्यो चाहे त्यो अर्जुनको होला अथवा अन्य कुनै हामीले सहारथीको त्यहाँ हेर्छौँ भने यसमा चाहिँ हामी कृष्ण पक्षमा जन्मिने व्यक्तिहरूले चाहिँ अरूको सहारा लिएर अथवा अरूको सहायताबाट यदि हामी अगाडि बढ्यौँ भने चाहिँ हामी त्यो कार्यमा सिद्धि हुन्छौँ भन्ने पनि एउटा यो सन्देश हो पक्कै पनि हजुर उहाँको जन्म चाहिँ त्यति राम्रो भएन मध्यरातमा पनि त्यो पनि जुन परिस्थिति आयो होइन आफ्नै मामाले बहिनी ज्वाइँलाई थुनेर रा राखेको अवस्थामा जन्म भयो त्यो जन्मलाई नन्द गाउँसम्म पुरा उनीहरूलाई जुन यमुना नदी पार तर्नुपर्ने त्यो लामो इतिहास छ त्यसको चाहिँ कथा पनि एकदम रोचक छ किन यस्तो जन्म भएको कृष्ण यसकै लागि त श्रीमती भागवतको एउटा व्याख्या भयो होइन कृष्णको कुरामा त भा एउटा श्रीमद्भागवत त्यत्रो त्यहाँ ग्रन्थलाई एउटा चाहिँ उत्पत्ति भयो अथवा त्यो ग्रन्थ लेख्नको लागि चाहिँ भ्याइयो भने श्रीकृष्णको जन्म भनेको मध्यरातमा हुनु मध्यरातमा भनेको जेलमा भएको हो नि त होइन मध्यरातमा हुनु मध्यरातमा विशेष गरी कस्तो अवस्था थियो भने यो जुन रोहिणी नक्षत्र नक्षत्रहरूमा पनि सर्वश्रेष्ठ नक्षत्रको रूपमा लिन्छौँ रोहिणी नक्षत्र अनि कृष्ण पक्षीको अष्टमी तिथि अष्टमी तिथिमा जन्मिनुको एउटा मुख्य कारण भनेको अष्टमी तिथि भनेको देवीको तिथि हो होइन साधना गर्ने तिथि हो अष्टमी तिथि भनेको चाहिँ हामीले कुनै पनि कार्यहरू सिद्ध गर्नको लागि अथवा कुनै साधना गर्नको लागि हामीले यो तिथिमा गरेको कुराहरू चाहिँ सिद्ध हुने हो त्यस कारणले भगवान् कृष्णलाई देवीको रूपमा पनि कतै व्याख्या गरेको छ शास्त्रमा यो देवी भागवतमा पनि भगवान् कृष्णलाई देवीकै रूप अथवा देवीकै अंश भनेर व्याख्या गरिएको छ त्यस कारण र भगवान कृष्णले गोपिनीहरूलाई यो साथ लिएर हिँड्नु भएको कुराहरू पनि छ त्यस कारणले भगवान् विष्णुको अपारम पार्छ अथवा भगवान विष्णुको रूपको एउटा चाहिँ आठौँ अवतारको रूपमा कृष्णको जन्म भएको पनि साँचोमा व्याख्या गरिएको छ यो कारणले गर्दाखेरि आजको दिनमा विशेष गरी हामीले यो आजको दिनमा धर्म हाम्रो संस्कार त छँदैछ त्यसमा पनि हाम्रो यो एउटा आध्यात्मिक मान्छेहरूमा चाहिँ एउटा चिन्तन हुनु पऱ्यो विशेष गरी अहिलेको परिस्थितिलाई हेर्ने हो भने मान्छेमा एउटा डिप्रेसन होइन अनि मान्छेमा एउटा तनाव मान्छेमा एउटा चाहिँ भाग दौडको जुन कुरा छ त्यसलाई चाहिँ यस्तो खाले आध्यात्मिक कुराबाट हामी अगाडि बढ्न सक्यौँ भने केही भए पनि हाम्रो मनलाई एउटा सन्तुलित राख्नको लागि हाम्रो इन्द्रियलाई सही तरिकाले चलाउनको लागि चाहिँ पक्कै पनि आजको व्रतले सबैको लागि चाहिँ राम्रो गर्छ हजुर अब कृष्णको पूजा आराधना कसरी गर्ने त्यो पनि एउटा प्रक्रिया होला त्यो पनि एउटा विधि होला केही छ यस्तो छ विशेष गरी त्यो त विधि छ कृष्ण जन्माष्टमीको हामीले एउटा कुनै पद्धति नै छ होइन विशेष गरी आज बिहान हामी जब हामी उठ्यौँ हामी आफ्नो नृत्य कर्म त नित्य कर्म भनेको बिहान उठ्ने बित्तिकै हाम्रो सन्ध्या होला जप होला अथवा हामीले हामीले घरमा पूजा गर्ने हामीले दैनिक रूपमा पूजा गर्ने हामीले नित्य पूजा गरिसकेपछि हामी उपासना गर्छौँ व्रतको त छुट्टै महत्त्व छ हेर्नु व्रत भनेको चाहिँ कस्तो भने माता पार्वतीले महादेव समय पाऊँ भनेर तपस्या गरेको चाहिँ त्यो एउटा व्रत थियो व्रत होइन जसले पानी पनि नपिकन शिवजीको शरणमा पर्नुभएको थियो त्यो एउटा व्रत त्यो कठोर व्रत हो हामी यो सात्विक र हामी यो चाहिँ गृहस्थी जीवनहरू जीवन जिउनेहरूले जीवन चाहिँ विशेष गरी उपासना गर्नको लागि चाहिँ बढी महत्त्व हुन्छ उपासना भनेको कोही रोगी हुनुहुन्छ होला कोही वृद्ध हुनुहुन्छ होला तर गर्न मन लागेको व्यक्तिहरूले चाहिँ उपासना भनेको चोखो खाने सकेसम्म चाहिँ अन्न नखाने आज फलफुलमा मात्रै फलफुल मात्रै खाने अन्न नखाने चोखो भएर बस्ने जब मध्यरात हुन्छ जब भगवान् श्रीकृष्णको जन्म भएको जुन समय जुन आउँछ मध्यरातमा बाह्र बजेको समय भनिएको छ चा, मध्यरातमा चाहिँ हामीले भगवान् श्रीकृष्णको उत्सव मनाउने हो यो यो चाहिँ यो विशेष गरी उत्सवको रूपमा हामीले मनाउने भगवान् श्रीकृष्णलाई दुध दही घिउ चिनी मह इत्यादि पञ्चोपचार सोडो सौ पूजा गर्ने विधि छ आफ्नो घरमा जसरी सकिन्छ ती सामग्रीहरू जुटाएर पूजा गर्ने त्यसपछि आरती गर्ने र रा, रातभरि जागराम बसेर रा, भगवान् श्रीकृष्णको नाममा चाहिँ आरती गर्ने भजन कीर्तन गाउने यो चाहिँ शास्त्रीय नियम र शास्त्रीय परम्परा नै यही हो हजुर श्रीकृष्णको जन्म नै धर्म र अधर्मीहरूको बिचमा बसेर धर्मीहरूलाई सहयोग गर्ने धर्म स्थापना गर्छ त्यसका लागि राजनीतिक वृत्तमा पनि त्यो जुन परिस्थिति देखिन्छ हामीले मथुरादेखि होइन द्वारिका र विशेष गरी हस्तितापुरको त्यो परिस्थितिलाई निहाल्ने हो भने उहाँले सक्रियता देखाउनु भएको सब त्यसमा अलिकति न यस्तो छ विशेष गरी धर्मको स्थापना अघि नै तपाईँले भनिसक्नुभयो यदा यदा हे धर्म ग्लानिर्भवती भारत भारत भनेको चाहिँ अर्जुन होइन हे अर्जुन जुन जुन समयमा यो पृथ्वीमा अथवा यो धरतीमा धर्मको हानि हुन्छ अथवा धर्मको ग्लानी हुन्छ त्यस्तो त्यस्तो समयमा अभ्युत्थानमा धर्म छ त्यसलाई उठाउनको लागि अभ्युत्थानमा भनेको त्यसलाई उठाउनको लागि मेरो चाहिँ एउटा स्वरूपको रूपमा हामी प्रकट हुनेछौँ चाहे त्यो श्रीकृष्णको रूपमा होस् चाहे त्यो रामको रूपमा होस् अथवा भगवान विष्णुको रूपमा होस् हामीले चाहिँ भगवान् विष्णुको आठौँ अवतारको रूपमा पूजा गरिरहेछौँ त श्रीकृष्णको त्यस कारणले यो अहिलेको परिस्थिति जुन यो राजनीति परिस्थितिलाई हेऱ्यो भने पनि यो हाम्रो भूमि भनेको त वेदभूमि हो अथवा वैदिक भूमि हो होइन वैदिक हिन्दू सनातक सनातन तन्त्रात्मक भूमि हो हेर्नु यो तन्त्र भनेको चाहिँ हाम्रो यो देशमा तन्त्रको पनि त्यत्तिकै पूजा भएको छ वैदिक रूपमा पनि पूजा हुन्छ तान्त्रिक रूपमा पनि पूजा हुन्छ त्यस कारण नै एउटा सूत्रमा बाँधेका छौँ यो अहिलेको परिस्थिति कस्तो भयो भने यो हाम्रो भूमि भनेको गौरक्षाको भूमि हो होइन गाई चरण र मृगरण भएको भूमिलाई पवित्र भूमि मानिन्थ्यो त्यस कारणले वेदमा के भनिएको छ भने वेदमा हामीले वेद त एउटा अपरुष्य कसैले कुनै मानवले बनाएको त त्यो वेद होइन एउटा अपरुष्य भनेर भनिएको छ त्यो वेदमा के भनेको छ भने चन्द्रमामा एउटा गाई गाई चराउने र मृग चरण भएको भूमि चाहिँ चन्द्रमामा सुरक्षित तरिकाले राखिएको छ रा भनेर वेदमा व्याख्या गरिएको छ अब अहिलेको पछिल्लो आधुनिक विज्ञानले के खोजेको छ भने धर्म भनेकै विज्ञान र विज्ञान भनेकै प्रकृति हो होइन प्रकृतिमा भएका जति पनि चिजहरू छन् त्यो धर्मले पहिल्यै पहिल्यै त्यो त्यसको बारेमा पत्ता लागिसकेको छ र विज्ञानले चाहिँ त्यो कुरालाई पुष्टि गरिरहेको छ अहिले चन्द्रमाको कुरा पनि त्यही भयो र आज श्रीकृष्ण जन्माष्टमीको कुरामा पनि हामीले विशेष गरी हामी चोखो मन भएर शुद्ध मन भएर हामी जहाँ जसरी जुन अवस्थामा हामीले भगवान् श्रीकृष्णको स्मरण गर्न सक्यौँ त्यहाँ चाहिँ ज्ञानको पनि प्राप्ति हुन्छ भक्तिको पनि प्राप्ति हुन्छ अथवा हामीले जुन जुन कामनाले भगवान् श्रीकृष्णको आराधना गर्छौँ ती ती कामनाहरू सिद्ध हुन्छन् कसैलाई सन्तान प्राप्तिको लागि कुनै रोकावट भएको छ अथवा सन्तान प्राप्तिको लागि त्यस्तो कुनै बाधा भएको छ भने सन्तान गोपाल मन्त्र भन्ने हुन्छ यो पनि भगवान् श्रीकृष्णकै लि लीलाभित्र पर्छ त्यो सन्तान गोपाल मन्त्रहरू हामीले पढ्यौँ अथवा ती कुराहरू जाप गऱ्यौँ भने पनि सन्तान प्राप्तिको कुरासम्मको यसमा व्याख्या छ त्यस कारणले श्रीकृष्णको महिमा अथवा श्रीकृष्णको कुरा त शास्त्रमा धेरै श्रीकृष्णकै कुरा गर्ने हो भने श्रीकृष्णलाई बेला बेला आरोप पनि लाग्ने गर्छ होइन अब यसो हेर्दाखेरि सरस्वती अहिलेको आधुनिक युगबाट हेर्ने हो भने कहिलेकाहीँ अब जरासन्दको डरले द्वारिका बनाउने बनाउनेसम्मको परिस्थिति उहाँले सिर्जना गर्नुभयो एउटा भगौडा जस्तो पनि त्यहाँ उहाँलाई आरोप लाग्ने गरिएको छ यता आउने हो भने अलिक बढी छल गरेर महाभारतको युद्धमा पनि उहाँले धर्मस्थान अहिलेको परिस्थितिलाई निहाल्ने हो र कृष्णले उठ गरेको त्यो परिस्थितिलाई हेर्ने हो भने चाहिँ धर्मका लागि चाहिँ हामीले झुट र छल पनि गर्नुपर्छ भन्ने स्थितिसम्मको लागि हामी ज्ञान लिन सक्छौँ अथवा सक्दैन यस्तो हो धर्म भनेको त एउटा शाश्वत चिज हो होइन धर्मको लागि त धर्मको लागि सबै चिजहरू भएको हो हो होइन धर्म बिना त कुनै पनि चिजहरू सम्भव त छैन छल त गर्नुभयो किस् न छलको कुरामा चाहिँ यो त युगको प्रभाव हो हजुर यो कस्तो हुन्छ भने भगवान् कृष्णको जन्म कस्तो युग कस्तो समयमा भएको छ भने कलियुग सुरु हुने बेलामा होइन दपहरको अन्त्यमा कलियुग चाहिँ जुन बेला सुरु हुँदैछ कलियुगमा त भनिएको छ त्यत्रो राम्रण लेखेको छ कलि कलियुगको एउटा वर्ण मा होइन त्यसको त्यस त्यो भए भएर छल कपटको कुरा त रावणले पनि गर रा छलै गरेर सीतालाई हरण गरेको होइन यी छलको कुरामा त छल बिना त कुनै पनि चिजहरू सम्भव छैन यो मोहनी रूप धारण गर्नेदेखि लिएर भगवान्का पनि विभिन्न रूपहरू हामी हेर्छौँ मोहनी रूप धारण गर्ने कुराहरू अनि त्यसपछि यो हामी पनि ग्रहको रूपमा चाहिँ राहु र केतुले चाहिँ मोहनी रूप धारण गरेर एउटा सूर्य सूर्यको जस्तो तेजमा भएर उसले चाहिँ एउटा छल कपट गरेको कुराहरू यो मोहनी रूप चाहिँ हुन्छ हेर्नु होइन छलकपट बिना त शक्तिलाई हामीले कुनै पनि परस्त गर्न सक्दैनौँ भगवान् श्रीकृष्णको पनि जस उहाँले स्थापनाका लागि जसले सस् उठाउँदिन भनेर महाभारतको युद्ध सुरु भएको थियो बिचमै दसौँ दिनको दिन युद्ध भएको दसौँ दिनको दिन विष्णपिताहरूलाई मार्छु अब मै भन्दै अगाडि बढेर चाहिँ रथको चक्कै बोकेर हान्न अगाडि सरेको कथादेखि अब जो महाभारतको युद्ध सकिसकेपछि यो युद्ध कसले चाहिँ लड्यो त भनेर जो एउटा बर्वरी थिए उनलाई सोद्धाखेरि यहाँ त सुदर्शन चक्रदेखि मैले केही पनि देखिनँ भन्नेसम्मको अवस्थासम्म देखियो सस्त्र उठाउन्न भनेका व्यक्तिले त्यसरी चाहिँ युद्ध लडेको पनि देखियो यस्तो हो महाभारतको युद्धको एउटा चारांशलाई हेर्ने हो भने त श्रीमद् भागवत गीता होइन जुन गीतामा चाहिँ के भनिएको छ भने अर्जुनको जुन कुरा छ अर्जुनले ले गरेका जुन क्रियाकलापहरू छन् अर्जुनले गरेका जुन, गरे जुन कुराहरूमा चाहिँ भगवान् श्रीकृष्णको एउटै बाणी र एउटै वचनले अर्जुनलाई त्यो महाभारतको युद्धमा लाग्नको लागि र उनलाई सारथी दिनको लागि त त्यही एउटा बाणी एउटा बोलीकै एउटा महत्त्वपूर्ण हुन्थ्यो त्यस कारणले यो भनेको कस्तो भन्दाखेरि धर्मको खासमा श्रीकृष्ण भगवान्को एउटा उत्पत्ति अथवा प्रादुर्भाव भनेकै धर्म रक्षाको लागि थियो होइन त्यो चाहिँ भगवान् विष्णुको आठौँ अवतारमा हुन त भगवान् विष्णुलाई गौतम बुद्धको रूपमा पनि हामी भगवान् विष्णुको पूजा गर्छौँ त्यस कारण त्यो राम पनि भ भगवान् विष्णुकै अवतारको रूपमा हामी पूजा गर्छौँ र आज आएर हामी भगवान् श्रीकृष्णको लागि पनि रामको आठौँ अवतारको रूपमा हामी पूजा गर्दै गर्दाखेरि भगवान् विष्णुको विष्णु भने त विष्णु भनेको त क्षेत्री कुलमा को रूपमा हेर्छौँ नि त भगवान राम त क्षेत्री कुलमा जन्मिन भयो होइन भगवान् विष्णु भनेको चाहिँ पालनकर्ता होइन जसले यो संसार यो सृष्टिलाई चलाउने हो त्यसलाई पालन गर्ने हो उहाँ त एउटा एउटा पालन गर्नको लागि उहाँले के के कुराहरू अप्नाउनु पर्ने हुन्छ त्यो कुराहरू चाहिँ आफ्नो आप समयअनुसारको युगअनुसारको यो युग कुराहरू हुन्छ होला अब यो कलियुगमा पनि यसको चाहिँ वर्णन छ कलियुगमा कल्की कल अवतारको एउटा चाहिँ एउटा रूप आउने जन्म हुने भन्ने कुराहरू पनि शास्त्रमा व्याख्या भइरहेको छ हामीले पढिरहेका छौँ र यो जुन अहिले कलियुगमा जति पनि हामी कुराहरू देख्छौँ ती कुराहरू कुनै न कुनै ऋषि कुनै न कुनै महर्षिहरूले अथवा हामी अष्ट चिरञ्जीवीको रूपमा हेर्छौँ ती कुनै ऋषिहरूले चाहिँ कलियुगको बारेमा पनि वर्णन लेखिरहनु भएको छ चाहे त्यो पशुपतिको कुरा होस् चाहे त्यो पवित्र भूमि स्वर्गद्वारीको कुरा होस् अथवा चाहे अन्य कुनै मनका मनादेखि लिएर देवघहारदेखि लिएर कुनै न कुनै ठाउँको चाहिँ अहिले चाहिँ यो व्याख्या लेखिएको छ यो भनेको चाहिँ कलियुगको अन्त्य पछाडि चाहिँ पनि पढ्नु पर्यो त्यो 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 बेलामा उत्पन्न निजाल सर मलाई यति कुरा बुझ्न मन लागेको छ द्वापरको अन्त्यमा धर्म स्थापना भयो र कलियुगको सुरु भइहाल्यो यसको खास केही तादात्म्यता छ अन्तिम अवस्थामा आएर यो र अर्को युगको सुरुवात कुनै पनि कुनै पनि युगको अथवा कुनै पनि चिजहरूलाई सुरुवात गर्नको लागि चाहिँ त्यहाँ द्वन्द हुनु अथवा त्यहाँ युद्ध हुनु अथवा त्यो चिजलाई चाहिँ समाप्त पारेर त्यो चाहिँ एउटा सूत्र नै हो होइन चाहे त्यो वेदको कुरा होस् चाहे त्यो भागवतहरूमा लेखिएको कुरा होस् अथवा चाहे त्यो पुराणहरूको कुरा होस् यो कुनै पनि चिजहरूको नयाँ चिज सुरुवात हुनको लागि पुरानो चिजहरू चाहिँ बिग्रिनुपर्छ अथवा त्यो चिजहरू चाहिँ समापन हुनुपर्छ अब हामी बसेको पृथ्वी अथवा हामी जुन ठाउँमा बसेर कुरा गरिरहेछौँ यो पनि एउटा छाया हो नि होइन छाया हो नि यो पनि कुनै बेलामा यो पनि समापन अथवा यसको पनि त कुनै एउटा आयु निश्चित आयु छ यो पनि त सकिन सक्ने हो त्यस कारणले कुनै चिजबाट न कुनै पुरानो चिजबाट कुनै नयाँ चिजमा आउनको लागि चाहिँ कुनै एउटा नयाँ फोर्स अथवा नयाँ एउटा शक्ति चाहिन्छ त्यो शक्तिलाई चलाउनको लागि चाहिँ यस्ता खाले विभिन्न लिलाहरू हुने भगवान्का लीलाहरू हुन् यिनीहरू भइरहन्छन् यिनीहरू आफ्नो युगअनुसारले आफ्नो समयअनुसारले हुने कुरा चल हेर्ने हो भनेदेखि अहिले यहाँ दुर्योधन पनि यहीँ छन् युधिष्ठिर पनि यहीँ छन् अर्जुन पनि छन् समग्र यहीँ छन् मात्रै एउटा कृष्ण चाहिँ छैन कसरी त्यसलाई चाहिँ हामी समायोजन गर्ने भिन्न चाहिँ छैन पक्कै पनि अहिलेको अवस्थालाई हेर्ने हो भने पक्कै पनि हामी एकदमै सङ्कटग्रस्त अवस्थामा छौँ होइन हामीले तपाईँले भने जस्तो श्रीकृष्णलाई पनि हेर्न हेर्न सकिरहेका छैनौँ र हामीले कल्पना गरेका जुनै जुन, जुन भीष्मपितामदेखि लिएर पछिल्लो समयमा शक्तिशाली रूपमा चाहिँ एउटा उदाएका रावणको कुराहरू गर्छौँ रावणभन्दा शक्तिशाली कुनै पनि पुरुषहरू पृथ्वीमा जन्म भएका छैनन् होइन यो अहिलेको यो समयमा यो यी चिजहरूलाई हेर्ने हो भने त अहिलेको अवस्था हेऱ्यौँ भने त एउटा एकदमै जटिल अवस्था छ हेर्नु होइन जुन धर्म हो हाबी कुन हुँदै गएको छ हाबी हाबी त पक्कै पनि धर्म मान्ने अथवा धर्मको रक्षा गर्ने मान्छे मान्छेहरू त सधैँभरि थिचिनुपर्छ दबिनुपर्छ होइन अथवा दबिएका छन् तर अधर्मीहरूको बिस्तारै हाबी हुन थालिएको हाबी हुन थाल्नु नै धर्मको विजय हो फेरि होइन यदि अधर्मीहरूको हाबी हुन्नथ्यो भने त धर्मको रूपमा त विस्तार हुँदै हुन्थेन त्यही भएर चाहिँ वेदमा भनिएको छ कुनै बेलामा राक्षसहरू अथवा दैत्यहरूले चाहिँ यो भूमि कब्जा गऱ्यौँ भने अथवा यो भूमि कब्जा गरेको अवस्थामा हामी देवताहरूले पूजा गर्ने अथवा पवित्र भूमिको रूपमा हामीले जप गर्नको लागि तप गर्नको लागि साधना र ध्यान गर्नलाई रहेछ पवित्र भूमि हामी चन्द्रमामा सुरक्षित तरिकाले राख्नुपर्छ भनेर त्यो बेला राखिएको व्याख्या छ वेदमा होइन अब हामीले वेद कति पढ पढेका वेदमा के छ भन्ने एउटा पुस्तक पनि निकै लोकप्रिय थियो जुन स्वामी प्रपनाचार्य आचार्यज्यूले लेख्नु भएको थियो यो कुराले हेर्दाखेरि पनि अहिलेको जुन समय सन्दर्भलाई हामीले केलाउने हो भने पक्कै पनि अहिलेको राजनीति पनि यस्तै भगवान् श्रीकृष्णको लीला जस्तै भएको छ होइन त्यही वरिपरि घुमिरहेको छ महाभारतमा देखिएका सबै पात्रहरू यही छन् यही घुमिरहेको देखिन्छन् है त्यो त पक्कै पनि यो पु दस गतेको सकुनी यही छन् कसरी कुटिल चाल चल्ने होइन कसरी अरूलाई समाप्त पारेर आफू हाबी हुने दुर्योधन अब अरूलाई कसरी निमिट्यान्न पारेर आफू सर्वोच्च सत्तामा गएर चाहिँ आफूलाई चाहिँ अगाडि बढाउने होइन सबै पात्रहरू चाहिँ अहिले देखिन थालेको छ हेरौँ न अस्तिको जुन पुस दस दस गतिको जुन एउटा घटना थियो होइन त्यो घटनालाई हेऱ्यो भने पनि त यो महा यो महाभारतभन्दा त्यो कहीँ कमी छ त होइन यो चाहिँ हामीले के बुझ्नु पऱ्यो भने सबै चिजहरू जुन जसको ग्रह बलियो छ अथवा जसका ग्रह राशि नक्षत्रहरू अनुकूल छन् ती मान्छेहरू पक्कै पनि आफ्नो क्षेत्रमा हाबी हुन्छन् तपाईँ आफ्नो टेलिभिजनमा तपाईँ आफ्नो हिसाबले आफ्नो तरिकाले हाबी हुनुहुन्छ म आफ्नो क्षेत्रमा आफ्नो हिसाबले काम काम गरिरहेछु भने राजनीति गर्ने कर्मी राजनीति कर्मीहरूको पनि आफ्नो हिसाबमा उहाँहरू हाबी हुनुहुन्छ यति मात्रै के कुरा बुझ्नु पऱ्यो भने हामी यो वैदिक सनातन भूमि हो यो भूमिमा जसले धर्मको ग्लानी गर्छ अथवा जसले धर्मलाई अपहेलना गर्छ अथवा जसले धर्मको बारेमा चाहिँ अनव्याख्या गर्छ त्यस्ता चा। व्यक्तिहरूको चाहिँ यो कलियुगमा पक्कै पनि यो आ, उनको चाहिँ राम्रो गति चाहिँ हुँदैन होइन वज्र लेपो भविष्य हेर्नु यो देश हामी हाम्रो देश नेपाल अन्य क्षेत्रमा गरिएका जति पनि पापहरू छन् यो क्षेत्रमा आएर हामी पखाल्न सक्छौँ चाहे देवघाट गएर होस् अथवा पशुपतिमा आएर होस् अथवा अन्य कुनै मुक्तिनाथ धाममा गएर होस् या अन्य कुनै धार्मिक क्षेत्रमा गएर होस् अन्य देशमा गरिएका काम जुन पापहरू छन् अथवा अन्य क्षेत्रमा गरिएका पापहरू यहाँ आएर पखाल्न सकिन्छ तर हाम्रो देशमा गरिएका कुनै पनि कर्महरू नराम्रा कर्महरू अथवा पापहरू छन् ती पापहरू वज्रलेप भविष्य ती यो वज्रलेप जस्तै हुन्छ यो कहिले पनि पखाल्न सकिँदैन सायद सातौँ आठौँ पुस्तासम्म पनि यसले हामीलाई हानि गर्छ त्यस कारणले के हामी विचार गर्नु पऱ्यो भने अहिलेको अवस्थामा जे जस्तो थियो जे जसरी हामी देशलाई हामी चलाउनु पर्ने थियो धर्म बिना कुनै पनि देश चल्ने सम्भावना हुँदैन त्यस हाम्रो देशको मूल धर्म भनेको वैदिक सनातन हिन्दू धर्म हो यो वैदिक सनातन हिन्दू धर्मलाई जब तबसम्म स्थापना गरिँदैन दे तबसम्म देशले कुनै पनि निकास पाउँदैन यो त हामी बारम्बार भनि पनि रहेछौँ मैले ज जसलाई भेट्छु उहाँहरूलाई पनि मेरो चाहिँ सल्लाह सुझाव यही नै रहनेछ त्यस कारणले यो युगको प्रभाव पनि हुनसक्छ र कलियुगमा यस्ता खाले व्यक्तिहरू यस्ता खाले सोच भएका मान्छेहरू हामीले एउटा राम्रो सोच सौन्थ हामीलाई छ चा, तर चाहिँ तपाईँले चाहिँ मेरो सोचलाई त्यो सोच परिपूर्ण गर्नु त्यसमा राजनैतिक प्रभावहरू छ त्यो परिस्थितिहरू अर्कै रह्यो त्यसलाई जटिल छ त्यो एउटा प्रक्रियामा गयो त्यो अर्कै फेरि व्यवहार त पनि त्यसलाई कसरी लाने भन्ने महत्त्वपूर्ण जटिल विषय छ चा, त्यसलाई राजनीतिले कसरी सम्बोधन गर्छ भन्ने महत्त्वपूर्ण महत हुन्छ होइन त्यसलाई एक खाले प्रक्रियाले अब कसो होला त्यो हेर्दै जानुपर्ने कुरा छ त्यो तपाईँहरूले भविष्यवाणी पनि गर्नुहोला अब हामी उताबाट यता आयौँ राजनीतिक परिस्थिति तपाईँ भविष्यवाणी पनि गर्नुहुन्छ वास्तुविद पनि हुनुहुन्छ थोरै मलाई तपाईँलाई भेटिसकेपछि यति त सोध्नै मन लाग्छ देशको राजनीति कता जाँदैछ वस्तुस्थिति के हुँदैछ निकै सङ्क्रमणकालीन अवस्थामै हामीले बहत्तरको संविधान पाइसकेपछि एउटा स्थिरतातर्फ जान्छ भन्ने अपेक्षा गरे थियौँ सम्भवतः तपाईँको पनि अपेक्षा थियो हाम्रो पनि थियो तर त्यो भइरहेको छैन जबकि हामी दुईवटा निर्वाचन पार गरिसकेका छौँ देश कता जाँदैछ राजनीतिक रूपमा यस्तो छ देशको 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 कुनै पनि चिजको भविष्यवाणी गर्नु भनेको चाहिँ भविष्यवाणी गर्ने बित्तिकै कुनै पनि चिजहरू मिलिहाल्ने होइन होइन भविष्यवाणी जाँदैछ भविष्यवाणी गर्नुको मुख्य कारण भनेको चाहिँ भविष्यवाणी भनेकै आगामी दिनहरूमा चाहिँ यो चिजहरूले चाहिँ यो चिजहरू पुरा हुने हो होइन यो हामीले हाम्रोमा के एउटा कमी छ भने भविष्यवाणी गर्नेबित्तिकै तुरुन्तै यो चिज मिलिहालोस् भन्ने कुराहरू हामी सोच्छौँ त्यो पक्कै पनि भविष्यवाणीमा त्यो हुँदैन अबको हिसाबले देश कता जानेछ भन्ने हो भने जुन समयमा दुई सालमा जुन समयमा नेकपा माओवादीले जनयुद्ध सुरु गरेको थियो त्यो जनयुद्ध सुरु गर्नुको मुख्य मुख्य उपलब्धि भनेको चाहिँ जनताको एउटा चाहिँ एउटा सार्वभौम सत्ता जनताले आफूले गर्नुपर्ने जुन काम कर्तव्यहरू छन् ती आफ्नो सजि आफ्नो तरिकाले सजि सहजीकरण रूपमा होस् भन्ने चाहने कुरा हो र पछिल्लो समयमा हामी बैसठी त्रिसठीको आन्दोलन त्यसपछिका दुईवटा चुनाव पनि हामी बिहेर्यौँ हामी बिहोऱ्यौँ होइन अहिलेको अवस्थालाई हेर्ने हो भने पक्कै पनि राजनीति यो एउटा नीतिगत रूपमा अगाडि बढेको छैन होइन र राजनीतिलाई चलाउने जुन एउटा नीति छ एउटा नीतिगत रूपमा चलाउने मान्छेहरू हेर्नुहोस् जस्तो खाना खायो त्यस्तै मान्छेको रगत बन्छ होइन जस्तो रगत बन्यो त्यस्तै मान्छेको बुद्धि बन्छ र जस्तो बुद्धिबाट कर्म गऱ्यो त्यस्तै मान्छेले कर्म गर्ने हो त्यस कारणले हामीले खाना नै पहिला हाम्रो शुद्ध छैन त्यस कारणले सबै राजनीतिक दलहरूले शुद्ध भोजन गर्नु पऱ्यो आज श्रीकृष्ण जन्माष्टमी छ कम्तीमा शुद्ध शुद्ध भोजन गरौँ एक दिन भयो भने हामी उपासना गरौँ यस्तो खाले उपासनाले मान्छेको मनमा भक्ति ज्ञानको एउटा मिश्रण हुन्छ यहाँ आजको राजनीति हिजो महाभारत हुनु अघिको हस्तिनापुरको जस्तै हो पक्कै पनि त्यही हो नि अहिले हेऱ्यो भने त राजनीतिको हिसाबले हाम्रो देश चाहिँ एउटा हिसाबमा कहाँबाट कहाँ पुगिसक्यो होइन हामीले आकलन गरेको बैसठी त्रिसठी भन्दा पछाडिको जुन राजनीति हामी हेरेका थियौँ छैन छैन अहिलेको जुन स्ट्रक्चरलाई ग्रहको ग्रह राशि र नक्षत्रको एउटा एउटा स्ट्रक्चरलाई हेऱ्यौँ भने पनि अहिलेको पक्कै पनि ग्रह राशि नक्षत्रहरू आफू अनुकूल छैनन् होइन देवगुरु बृहस्पतिसँग बसेका राहु होइन राहु र देवगुरु बृहस्पतिसँग सँगै बस्यो भने गुरु चरणको हुन्छ कस्तो चण्डाल योगमा जन्मिया छ भनेर चाहिँ मान्छेले त्यस्तो खाले शब्द प्रयोग गर्न सक्नेसम्मको योग बनेको बेलामा हामी र हाम्रो समाजलाई कसरी अगाडि बढाउने पर्छ भन्ने राज्यको यो योग कहिलेसम्म छ र यो अस्थिरता कहिलेसम्म हुने देख्नुहुन्छ तपाईँ यो अस्थिरता चाहिँ यो अस्थिरता चाहिँ हामीले जबसम्म धर्मको सम्बोधन हुँदैन तबसम्म यो अस्थिरता चलि नै रहन्छ चाहे तपाईँको पुस्ता जाओस् अथवा मेरो पुस्ता आओस् होइन अथवा नयाँ पुस्ता आओस् यो चलि नै रहन्छ यो किन चल्ने हो भने धर्मलाई जब जहिलेसम्म अपहेलना गरिन्छ यो चाहिँ तपाईँको चोर बाटोबाट अथवा चोरेर ल्याएको चाहिँ भनेको धर्म भन्नु खोज्नु भएको सनातन हिन्दू धर्मलाई Amru. ना, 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 ना। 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 स्थापना नगरेसम्म यो राजनैतिक अस्थिरता हुन्छ होइन सनातन हिन्दू धर्मले स्थापना गर्ने हो भने कि पहिलादेखि सदियौँदेखि जे चलिआएको थियो आज हामीले श्रीकृष्ण जन्माष्टमी मनाउनुको कारण भने के हो त सदिउँदेखि हामीले मान्दै आएको परम्परा नै हो यो होइन भगवान् श्रीकृष्ण जन्मेको अष्टमी तिथिमा हो त्यस कारणले उहाँको तिथिको बेलामा चाहिँ हामी एउटा उत्सव मनाउँदैछौँ यो त हाम्रो यो विधि भनेको त अहिले गरेको विधि होइन नि त यो न माओवादी सरकार आएर भएको हो न यो चाहिँ नेपाली काङ्ग्रेस आएर भएको हो न एमाले यो त सदियौँदेखि चलेको चिजलाई त चल्न दिनु पऱ्यो हो अब यदि राजनीतिलाई सही तरिकाले एउटा नीतिगत रूपमा अगाडि बढाउनु पर्छ यदि बढाउने हो भने सबै दलहरू अहिले मिलौँ होइन सबै दलहरू मिलेर हामीले गल्ती गरेका रहेछौँ जुन चाहिँ हिसाबले हामीले गर्नुपर्ने थियो त्यो हामीले गल्ती गरेका छौँ सबै एक एकमुष्ट भएर चाहिँ एउटा प्रतिज्ञा गरौँ एउटा सङ्कल्प गरौँ त्यस पछाडि हिन्दू धर्मलाई जे थियो पहिलाको अवस्थामा छोडिदिउँ त्यस पछाडि यो राष्ट्र तपाईँको आवाज चाहिँ श्रीकृष्णले शान्तिदूत बनेर हस्तिनापुर जाँदाखेरिको जस्तै भयो भन्न चाहिँ भन्ने तर नटेर्ने के टेर्नु हुँदैन नि त धेरै राष्ट्रले त हुन्छ अब यसरी हुँदैन दुर्योधन मेरो छोरालाई यहाँ राजा बनाउनु पर्छ गाह्रो हुन्छ यसरी हुँदै हुँदैन नि यो त युद्धै लड्ने हो मेरा सय भाइ छोरा छन् तिनका पाँच भाइ छोरा मसँग सात एघारको सेनाको सङ्ख्या पनि छ त्यसैले तपाईँले बोल्या शब्द र मलाई ठ्याक्कै त्यहाँ रिलेट भयो यस्तो हो पक्कै पनि हाम्रो देश हामी कुन ठाउँमा जन्म्या छौँ भन्ने कुरा हो होइन आ, हामी विदेशमा पनि जान्छौँ हामीहरू देश छोडेर बाहिर गएकामा धेरै नेपालीहरू पनि हुनुहुन्छ उहाँ उहाँहरूलाई पनि देशको पक्कै पनि माया छ र हामीले अहिले हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ एउटा राजनीति राम्रोसँग चलोस् होइन तपाईँ हामी सहज रूपमा चाहिँ बाँच्न पाऊँ अहिले नठेरे पनि यो शब्द अहिले नठेरे पनि कालान्तरमा कृष्णले जसरी धर्म स्थापना गरे त्यसै गरी केही अभिगत हुनेवाला छ भन्ने खालको सङ्केत तपाईँले वज्रलेपो भविष्य यसमा त कुनै सङ्ख शङ्कै छैन नि यो त यता हो नि यो त हिन्दू धर्म नेपालमा हुन्छ र हिन्दू धर्मलाई मास्न खोजेका जति पनि व्यक्तिहरू हुनुहुन्छ सबै व्यक्तिहरू साइड लागिरहनु भएको छ हामीले भन्नै पर्दैन तपाईँहरू आफै हेर्नुहुन्छ झालको राजनीति चलिरहेको छ अब एउटा भविष्यवाणी गरेका छन् होइन देव चाहिँ सातपटक प्रधानमन्त्री हुने भनेर पाँच पटक भइसक्नुभयो छैटौँ पटकको लाइनमा हुनुहुन्छ कि त्यस्तै छ परिस्थिति यस्तो छ हेर्नु खासमा देवजी अथवा शेरबहादुर देवाजी कतिपटक प्रधानमन्त्री हुनुभयो भन्नुभन्दा पनि उहाँले उहाँ चाहिँ कस्तो अवस्थामा प्रधानमन्त्री हुनुभयो भन्ने कुरा चाहिँ मुख्य कुरा हो होइन हामीले चाहिँ यो नु खोजे होइन आम नेपाली जनताले शेरबहादुर देवा पनि खोजे होइन केपी शर्मा ओली पनि खोजे होइन होला अथवा अन्य कुनै राजनीतिक दल पनि खोजे होइन उहाँहरू नै खोज्या हो फेरि तर यो देशलाई सही तरिकाले बाटोमा हिँडाउने होइन जुन बेलामा छतहत्तर अठहत्तरमा जुन एउटा एउटा चाहिँ राजनीतिक घटना घट्यो होइन त्यो बेलामा हामीले पहिल्यै भनेको थियो नि यो अवस्था आउँदैछ कम्तीमा यो अवस्था आउनको लागि हामी केही भनेको राष्ट्र प्रमुखको हैसियतले राष्ट्र सङ्कट परेको बेलामा कोरोनाको बेलामा एउटा चाहिँ सम्पूर्ण नेपालीहरूको अवस्था कमजोर भएको बेलामा राष्ट्र प्रमुखले एउटा क्षेमा पूजा माग्नु क्षेमा पूजा गर्नुपर्ने थियो पशुपतिमा त्यो नगर्नु भए भएर चाहिँ दुःख पायो भनेर उहाँले पछि गएर पूजा गर्नुभयो त्यो पनि भयो त्यस पछाडि एउटा चाहिँ हामीले फेरि असोज कार्तिकमा एउटा मैले भविष्यवाणी गरेको थिएँ अब यस्तो अवस्था आउँदैछ जुन अवस्था चा, चा, चाहिँ अवस्था चाहिँ छत्रभङ्ग चा करो करोतुमे यो त छत्रभङ्ग योग भनेको चाहिँ अहिलेको गठबन्धन भत्किन्छ यसलाई कसरी जोगाउने हो त्यो जोगाउनेतिर लागौँ मैले पूर्व पूर्व रूपमा सङ्केत गरिसकेको थिएँ र त्यस पछाडि सतहत्तर सालको जुन एउटा घटना घट्यो होइन त्यो घटना घट्नुको पछाडि कसैले सोचेको छैन कल्पना पनि गरेको छैन कि शेर फेरि पनि प्रधानमन्त्री हुनुहुन्छ भन्दा तर त्यो भविष्यवाणी त अहिलेको थिएन पहिलाको भविष्यवाणी थियो यो समय सन्दर्भ अथवा समयको यस्तो छ हामीले सोचेको यो गठबन्धन टिकोस् पहिलो कुरा त होइन हाम्रो सोच मात्रै भने अब ग्रह कुरा त म भन्छु होइन हाम्रो आम नेपालीको यो चाहिँ गठबन्धन टिकोस् र चाहिँ यो यो चिजले चाहिँ पाँचै वर्ष अगाडि बढोस् भन्ने चाहन्छौँ र हामी पनि त्यही चाहन्छौँ तर अहिलेको ग्रहको परिस्थितिले के के भनिरहेको छ भने मैले पहिल्यै भनेको थिएँ वैशाखमै भनेको थिएँ कि प्रचण्डजीलाई खड्गु छ होइन खड्गु छ असारको पच्चिस गतिसम्म खड्गु छ भनेको थिएँ त्यस पछाडि मङ्सिरको उन्नाइस गति पनि एउटा खड्गु छ भनेर भनिरहेको छु यो अहिलेको अवस्थामा चाहिँ हामी यदि सावधानी हुन सकेनौँ भने चाहिँ यो गठबन्धन टिक्नुको पछाडि अथवा यो गठबन्धन टिक्ने र नटिक्ने भन्दा पनि यही अवस्थामा चाहिँ धर्मलाई हामीले केही कुरामा यदि हामी तलमाथि पाऱ्यौँ र धर्मको हिसाबमा केही कुराहरू हामीले अपव्याख्या गऱ्यौँ भने हेर्नुहोस् यो धर्मको एउटा आन्दोलन सुरु भएको छ यसले धेरै लामो समय पनि जान चाहियो भनेपछि मङ्सिर उन्नाइस गते प्रचण्डको लागि फेरि अर्को खड्को खड्को पक्कै पनि यो गठबन्धनको लागि खड्को भनौँ न उहाँको सत्तारोहणको लागि खड्को छ अगाडि बढ्ने अथवा त्यही ब्रेक हुनेमा खड्गो छ खड्छ खड्ग भनेको चाहिँ अप्ठ्यारो त्यो चिजबाट पार गरेपछि यतिसम्म चाहिँ हामी ढुक्क तरिकाले हामी जान सक्छौँ उहाँले आफूलाई चाहिँ पाँचै वर्ष प्रधानमन्त्री उभाउने प्रयत्न गरिराख्नु भएको छ त्यसमा चाहिँ छ कि छैन त्यो चाहिँ सम्भावना छ कि छैन तपाईँले तपाईँले पनि आफ्नो केही चिज गर्नुको लागि म चाहिँ लामो मेरो जिन्दगीभरि मैले यो काममा समर्पण हुन्छु भन्ने हो होइन त्यो काम परिस्थितिले गर्दै गर्दाखेरि हो हेर्नु तेर्बहा देवाजीको भाग्य आफूले गरेको चिजमा कहिले पनि उहाँले चाहिँ आफूले त्यो जुन चिज गर्नुहुन्छ त्यो चिजको फल पाउनुहुन्न जुन चिज बिग्रिन्छ त्यो चिजलाई सपार्नको लागि चाहिँ अब सठिक ल राज संस्थाको बारेमा खुब चर्चा हुने गर्छ यो फर्किन्छ भन्छन् असी सालभित्रै फर्किन्छ भनेर कैयौँ ज्योतिषाले भविष्यवाणी पनि गरे अब यति सालमा भन्छन् यो बारेमा चाहिँ तपाईँको हामी राज संस्था फर्किने अथवा फेरि राजा ल्याउने पक्षमा हामी छैनौँ हामी हिन्दू र ग्रहले <laughs> <चेकिये> चाहिँ <बन्चा>। के भन्छ हाम्रो आम आम नागरिकको जनताको भावना भन्दा पनि त्यो योग राजसंस्थाको योग चाहिँ के छ हामीले भनिरहेछौँ नि त हिन्दू राज्य भनेकै राजा सहित हो नि राजा सहितको हिन्दू राज्य हो नि बुझ्नु बुझ्नु पऱ्यो नि त हिन्दू राज्य आउनु नै राजा आउनु हो कि हामीले राजाले सम्भावना छ कि छैन त्यति राजा ल्याऊ भन्नै पर्दैन हिन्दू राज्य भने कि राजा सहितको हिन्दू राज्य हो नि त्यो अवश्य छ नि राजा सहितको हिन्दू राज्य होस् चाहे त्यो ज्ञानेन्द्रजी आउन सक्नुहुन्छ अथवा कुनै कुनै नेपालीको छोरा राजा हुन सक्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ तर हिन्दू राज्य हामीले जब पुनर्स्थापना हुन्छ भनेर धर्मको व्याख्या गर्ने एउटा हामी आध्यात्म स्वयं राज संस्था आइहाल्छ है धर्म हिन्दू धर्म भनेकि राज संस्था सहितको हिन्दू धर्म हो नि ए त्यो स्पष्ट अब कोशी प्रदेशको अहिलेको जुन लफडा छ नि यसलाई तपाईँले हेर्नु भएको छ कोशी प्रदेशको लफडालाई मैले हेरेको छु मैले नजिकबाट पनि हेरेको छु होइन उहाँको अहिलेको मुख्यमन्त्रीजीलाई पनि मैले केही समय अगाडि भेटे पनि छु त्यो यो भनेको चाहिँ कस्तो भने हामीले सङ्घीयता देशमा चाहिँदैन भने हो भने दुःखाजमा होइन सङ्घीयता अनि त्यस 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 पछाडि आएर परदेशको कुरा छ यिनी परदेशहरू चाहिँ नचाहिने भन्दै गर्दाखेरिको सुरुवात भनेको त अहिले शनि भनेको पश्चिम दिशामा छन् पूर्व पूर्व दिशाबाट चाहिँ त्यो कुरा सुरु भयो भने जब शनि पश्चिमबाट जब पूर्वमा आउँछन् यो चिजहरू पनि समापन हुनसक्छ हजुर अब ओली र प्रचण्डको गठबन्धन हुने सम्भावना योग छ ओली र प्रचण्डको गठबन्धन हुने सम्भावना छैन छैन अब यो सम्भावना छैन छैन सम्भावना होला तर एक दुई दुई दिन तिन दिन दस दिन पन्ध्र दिन एक महिना दुई दुई महिना गठबन्धन गरेर त्यसले त्यहाँ निकास पाउँदैन तर लामो समयसम्म गठबन्धन हुने दुइटैको योग छैन अन्तिममा सटीमा बताइदिनुहोस् कृष्णबाटै अन्तिम गरौँ होइन कृष्णले प्रेमिकालाई जोडिएर नाम आउँछ किन राधा राधा आफ्नो अर्धाङ्गिनी भन्दा प्रेमिकासँगको नाम चाहिँ नै चर्चित भयो अघि नै मैले भनिसकेँ भगवान् कृष्ण साइन विशेष गरी अष्टमी तिथिमाको हो होइन भगवान् कृष्ण जुन अष्टमी तिथिमा जन्मिएको कारणले गर्दाखेरि पनि अष्टमी देवीको तिथि हो अथवा देवीलाई हामीले पुज्ने तिथि हो त्यस कारणले गर्दाखेरि पनि तिथि प्रधान भएको कारणले गर्दाखेरि पनि कृष्णभन्दा पनि राजा अथवा तिथि प्रधानको हिसाबले राजालाई हामीले अगाडि लिएको छौँ त्यस कारणले राधा र कृष्णको कुराहरू बढिया आउँछ हस् आजको लागि समय सक्यो यहाँसँग अलि लामै कुरा गर्नु मन थियो तर समयले दिएन जति कुरा बुझ्नु पायौँ त्यो पनि धेरै छ यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै थ्याङ्क यू सो मच दर्शकिन आजको लागि समय सन्दर्भको समय सक्यो आगे दिनुहोस् नमस्कार